Alright, my friends, hi, how the hell are you guys doing? My name is Sangoverna Kami and welcome back to my channel. आज म हतार जाँदैछु बिम्बाल पोखरीनिर because all the boys are there अनि त्यहाँ किमा नुडल खिचडी खान्छ अनि त्यहाँ आऊ भन्यो अनि 5 मिनेट आइपुग भनेर कहाँ 5 मिनेट आइपुग्छु यहाँबाट त्यही अब सकेसम्म चाँडै जान्छु तर हतार नगरिकन आउनु त आइपुगे अब कल हान्नु पर्यो हामी चाहिँ यहाँ शारदाको घरमा छौँ अब यहाँबाट एकछिन बसेर भक्तपुर जाने Bhaktapur Ipaki. ल अब POV फोटोग्राफी अब कतिको भोइस आउँछ मेरो आई डोन्ट नो आउँछ कि आउँदैन थाहा छैन खतरै आयो यहाँ हेरेर क्या दाबी आछ स्कुटर आयो यहाँ टिलिक्क टल्केको छ नि पुरै राम्रै छ फ्यान्सी छ मसाला फोको छ हिँड कस्तो थाहा भयो त नि यहाँबाट यहाँसम्म भइसक्यो आएको छ कि छैन त्यो थाहा भएन क्या फेरि अब छैन अब माइक कहाँ अड्काउने कि अड्काउने नै छैन कि च्याप्नी नै भाषा छ कि त्यही घरमा छोडेको यसमा हो त भन्छ ल ल खै यो होइन मेरो सबै तपाईँलाई उड्काउँदैछ ल भाउ त के भयो भनेको कि ए Okay, then अब हामी चाहिँ एपिसोडको एन्डमा आइपुगिसक्यौँ एन्ड हियर आर रेस्ट अफ द फोटोज देयर आर टु फर्स्ट अफ एउटा बुढी हजुरआमाको एउटा फोटो खिच्न खोजेको थियो तर ठ्याक्कै आँखा बन्द मात्रै भएको आएछ कि अब खर्कै छैन एन्ड सेकेन्ड वान इज अफ द टेम्पल गरुड भएको अनि एकजना डिसेबल मान्छे पनि हुनुहुन्थ्यो होइन आउँदै हुनुहुन्थ्यो अनि ठ्याक्कै आफूले सकेसम्मको राम्ररी फ्रेम गरेर खिच्न खोजेँ एन्ड दिस इज इट एन्ड पछि चाहिँ मैले निकेशको अनि शारदाको अनि शारदाको दिदी पनि आउनुभएको थियो अनि तिनजनाको खिचिदिएँ निकेश भाइले चाहिँ धरै पोज्दैछ पुरा हाम्रो जतिखेर कमेडी गर्ने भाइ जहिले कमेडी पोजै दिन्छ तर के गर्नु आफ्नो त कसैले खिचिदिँदैनन् कसैले खिच्न नि आउँदैन खैरकै छैन द्याट्स इट फर नाउ व्हाट यु थिङ्क अबाउट माई न्यू स्टुडियो यो चाहिँ अझ यो कम्प्लिट भएको छैन होइन जस्ट एउटा ऱ्यान्डम मैले हालिदिएको मात्रै यो भिडियो कम्प्लिट गर्न किनभने यो भिडियो चाहिँ अलमोस्ट 3 weeks अगोको हो कि अनि म चाहिँ बिचमा पुरै यो डेङ्गुले गर्दाखेरि बिरामी भयो एन्ड सो कम्प्लिट गर्नै पाएको थिएन कि अनि त्यसैले अब यो जस्तो सुके होस् भनेर हुन्छ नि एउटा सेटअप बनाएर यसरी खिचेर एडिट गरेर हालिदिइहाल्छु सो दिस इज इट फर नाउ एन्ड आई होप यु इन्जोय दिस भिडियो एन्ड आई विल सी यु इन द नेक्स्ट वान